दर्शकवृन्द नमस्कार. आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ. म चन्द्र बानिया. सरकारले दुई महत्त्वपूर्ण अध्यादेश ल्याएको छ. अहिले राजनीतिक वृत्तमा निकै ठुलो तरङ्ग उत्पन्न भएको छ. मानौँ राजनीतिक क्षेत्रमा अहिले ठुलै भुइँचालो जान लागेको हो कि जस्तो भइरहेको छ. दलहरूको छुट्टा छुट्टै बैठक बसिरहेको छ र सत्तारूढ दलभित्रै यसले मतभेदको स्थिति सिर्जना गरेको छ र गुटबन्दी र ध्रुवीकरण तीव्र रूपमा बढिरहेको अवस्था छ. यति बेला विश्वव्यापी रूपमा कोरोनाको कहरले कसरी बाँच्ने र कसरी बचाउने अनि खाद्यान्नको सहज आपूर्ति कसरी गर्ने भनेर आम रूपमा जनता चासोको साथ हेरिरहेको बेलामा सरकारले एकाएक यो दुई महत्त्वपूर्ण अध्यादेश किन ल्याए होला? यसले के अर्थ राख्छ? अब के कुनै दल फुट्दैछ या कुनै दलहरू मिलेर फेरि अर्को सरकार बन्दैछ? अहिले चासोको विषय बनेको छ र अनेक आकलन हुँदैछ. कतै केपी ओली नेतृत्वको सरकार त विभाजित हुँदै छैन र अर्कै नेतृत्वमा सरकार त बन्दै छैन. यावत विषयमा अहिले जनचासो बढिरहेको छ र राजनीतिक रूपमा निकै धेरै अनुमानहरू गरिँदैछन्. खासमा यसले संवैधानिक रूपमा कस्तो असर गर्छ र अबका दिनहरूमा राजनीतिक ध्रुवीकरण कस्तो हुन्छ अनि संवैधानिक रूपमा कस्ता कस्ता प्रश्नहरू आउन सक्छन्, आज हामी यसबारेमा कानुनको आँखाबाट बुझ्ने प्रयास गर्नेछौँ. यो विषयमा बुझ्न मैले संविधानविद वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवालीलाई स्टुडियोमा निम्त्याएको छु. डाक्टर साहब स्वागत छ. धन्यवाद छ. सरकारले त दुई महत्त्वपूर्ण अध्यादेश ल्यायो. हजुर. अहिलेको अवस्थामा यो अध्यादेश आउन जरुरी थियो कि थिएन भन्नेमा यहाँले कानुनको आँखाबाट कसरी हेर्नु भएको छ? अब कानुनको आँखाले त हेर्दाखेरि अध्यादेश कतिखेर ल्याइन्छ भन्ने प्रश्न उठ्छ पहिला. अब संसद अहिले छैन, संसदको अधिवेशन अन्त्य भएको छ. संसदको अधिवेशन अन्त्य भएको अवस्थामा तत्काल केही गर्न पर्यो सरकारलाई भन्नुहोस्. अब एक्जिस्टिङ लहरू जहाँ चाहिँ विद्यमान कानुनहरूले केही समेट्न सकेनन्, त्यो एड्रेस पनि गर्न सकेन, सम्बोधन गर्न सकेन, कुनै पनि त्यस्तो विषय जहाँ चाहिँ संसद नाउन्जेलसम्म चलाउनु पर्ने भयो, अस्थायी रूपमा चलाउनु पर्ने भयो कानुन बनाएर भने, त्यतिखेर सरकारले अध्यादेश जारी गर्ने भयो. अब अहिलेको अवस्था सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश र यो राजनीतिक दल सम्बन्धी दल त्याग ऐनको सम्बन्धी अध्यादेश, यी दुई अध्यादेश अहिले ल्याउनु पर्ने हो कि होइन भन्ने त्यो प्रश्न छ. हजुर. अब ल्याइसक्यो, प्रश्न उठाउने ठाउँ त रह्यो होइन, अब ल्याइसक्यो, यो उपयुक्त समयमा थिएन भने चाहिँ यहाँको निष्कर्ष? अब उपयुक्त समय थियो थिएन भनेर हेर्ने भने अहिले चाहिँ यो देश मात्रै होइन संसार नै कोरोना सङ्क्रमणबाट प्रभावित छ. विश्वमा चाहिँ धेरै हजारौँ मान्छेहरू, लाखौँ मान्छेहरू सङ्क्रमित, हजारौँ मान्छेहरू मरिरहेको अवस्था देखिन्छ, जहाँ चाहिँ एउटा जिउन कसरी सकिन्छ राइट टु लाइफको सङ्घर्षमा संसार छ र नेपाल पनि त्यही नै हो. नेपाल पनि एकदमै कोरोनाले प्रभावित हुन्छ कि भन्ने डर त्रासमा यो गुज्रिरहेको अवस्था हो. त्यसलाई समेट्नको लागि, त्यसलाई एड्रेस गर्नको लागि सरकारले सायद कुनै पनि कानुनले, जस्तो भनौँ न सङ्क्रामक ऐन 2020 थियो, त्यसको आडमा सरकारले यो लकडाउन घोषणा गरेको अवस्था छ, त्यसले पनि समेट्न नसक्ने स्थिति भइसकेपछि अहिले तिनटै तहका सरकारलाई मोबिलाइज गर्नलाई, संयन्त्रहरू मोबिलाइज गर्नलाई एउटा विपद जोखिम न्यूनीकरण ऐन छ, 2074 छ, त्यो संविधान बमोजिम आएको ऐन पनि हो. त्यो बमोजिम साँच्चीकै सरकारले घोषणा गरेर त्यस बमोजिम राष्ट्रिय परिषद गठन गरिदिएको भए या कार्यकारिणी सम्पन्न अधिकार सम्पन्न त्यस्तो उच्च स्तरीय समिति गठन गरिदिएको भए या मुख्यमन्त्रीहरूलाई पनि समेटेर तिनीहरूको संयन्त्र मार्फत स्थानीय तहको सरकारहरूलाई पनि संयन्त्र मार्फत त्यहाँ विज्ञहरूदेखि लिएर डक्टरहरूको सबैको संयन्त्र मार्फत चलाइदिएको भए, त्यो संयन्त्रले काम गरिदिएको भए, त्यो ऐनलाई चाहिँ हामीले अपरेसन गरिदिएको भए, अहिले यो सङ्क्रमण काल भन्नुहोस् अथवा यो चाहिँ कोरोनाको सङ्क्रमण स्थितिलाई अन्त्य गर्न सकिन्थ्यो होला, सबै चाहिँ महामारीलाई अन्त्य गर्न सकिन्थ्यो होला. त्यो त्यसले चाहिँ अपरेसनै भएन. त्यो अपरेसन नभएपछि सङ्क्रामक ऐनले पनि समेट्न नसकेका कुराहरू लाई समेट्नको लागि सरकारले अहिले चाहिँ तत्काल गर्नुपर्ने के थियो भन्दाखेरि कोरोना सङ्क्रमण सम्बन्धी अन्त्य गर्नलाई, त्यसलाई न्यूनीकरण गर्नलाई अध्यादेश जारी गर्न सकिन्थ्यो त्यस सम्बन्धी मात्रै. अहिले संसद थिएन, संसद नभावनाले त्यसलाई समेट्न सक्ने, जस्तो भनौँ न राहतका कुराहरू छन् होइन, कसैले राहत वितरणमा चाहिँ कालाबजारी गर्यो या कसैले मिसावट गर्यो या क्वारेन्टिनमा राख्दाखेरि मान्छे भाग्यो या भगवान वरियो आइसोलेसनमा पनि भाग्यो या चिकित्सकले काम गरेन या प्रहरी सुरक्षा निकाय सबै चाहिँ अथेन्टिक निकाय अथोरिटीहरूले काम गरेन भने त्यसलाई सजाय कसरी गर्ने भन्ने पनि, त्यसलाई चाहिँ समयले नसमेट्दाखेरि, अन्य कारणले नसमेट्दा अध्यादेश त्यसै त्यस्तो क्षेत्रमा मात्रै ल्याउन सकिन्थ्यो होला. तर अहिलेको अवस्था तत्काल चाहिँ के गर्न पर्यो भन्ने नै
प्रश्न चाहिँ उठेको छ अहिले चाहिँ भन्छ अहिले राइट टाइम राइट डिसिजन हुन सकेन अहिले राइट टाइम राइट डिसिजन भन्दा पनि मैले अझै त्यो अवस्था पनि एउटा भयो अहिले जानु पर्ने त के थियो भन्दाखेरि जस्तो भनिन्छ नि काम कुरो एकातिर कुमलुबकी ठिमीतिर भन्छ नि काम कुरो त संक्रमणलाई रोक्ने हो नि त राहत वितरण गर्ने कुरा होला नि त्यतापट्टि जानुपर्ने ठाउँमा अहिले अब संवैधानिक परिषदको गठन र संविधान परिषदको कोरम गणप्रयोग संख्या अनि राजनीतिक दलहरूको चाहिँ संसदीय दलको 40% पुर्याउने या केन्द्रीय समितिको 40% पुर्याउने त्यसमा चाहिँ अहिले आवश्यकता के पर्यो भन्ने नै अहिले चाहिँ अहम प्रश्न भयो कि अब तपाईँ सत्ताभन्दा बाहिर हुनुहुन्छ दलभन्दा पनि बाहिर हुनुहुन्छ त्यसकारण तपाईँको प्राथमिकतामा चाहिँ यो कोरोनाको कहर र राहत अनि यसमा भएको अनियमितता या चाहिँ गुणस्तरहीन सामग्री वितरण गरे कि कसरी सहज गराउने भन्ने होला तपाईँको प्राथमिकतामा त्यो होला तर सरकार सञ्चालन गर्ने दलका नेता र पार्टीलाई त अर्को प्राथमिकता होला नि त्यो आवश्यकता होला त्यही आवश्यकता अनुसार नै यो विधेयक ल्यायो होला अध्यादेश ल्यायो होला होइन सरकार त दुई तिहाई लगभग दुई तिहाईको सरकार हो नि त सरकारलाई कहाँ चाहिँ विघटन गर्ने अवस्था आइपऱ्यो सरकार कहाँ विघटन हुन पुग्न थाल्यो या त्यस्तो चाहिँ सङ्कट सरकारलाई कहाँ देखियो जनतालाई त पहिला एड्रेस गर्नु पर्ला नि त जनतालाई भन्नु पर्ला नि मलाई दुई तिहाई लगभग दुई तिहाईको सरकार हो मलाई ट्रस्ट गुम्यो भाइ मलाई अविश्वास प्रस्ताव आयो अविश्वास प्रस्ताव दर्ता भयो मैले चलाउन सकिनँ भन्ने एउटा त सङ्केत त दिनु पर्थ्यो नि दुई अविश्वास प्रस्ताव पनि दुई वर्ष नपुग्दासम्म यो सङ्केत गर्न सकिँदैन यो सङ्केत त आइसकेको होइन र प्रधानमन्त्रीले पटक पटक भन्नुभएको छ नि मलाई समर्थन गर्ने र सरकारले ल्याएको राम्रो काम विरुद्ध चाहिँ घेराबन्दी भइरहेको छ र असहयोग तीव्र रूपमा भइरहेको छ जता हेऱ्यो आक्रमण मात्रै भइरहेछ प्रधानमन्त्रीले त पटक पटक भन्नुभएको छ नि यो पनि एउटा सङ्केत हो कि होइन प्रधानमन्त्रीले त भन्नुभयो तर चाहिँ संसदमा त्यो अवस्था आइए लायो र संसद अहिले छैन संसद अहिले अन्त्य भएको छ संसदमा के अविश्वास प्रस्ताव दर्ता भएको छ र आखिर सरकार जाने भने त अविश्वास प्रस्ताव दर्ता गर्ने या त्यसलाई चाहिँ अविश्वास प्रस्ताव पारित गर्ने र या यदि कुनै ट्रस्ट गरेको दलहरूले फिर्ता गर्ने आफ्नो ट्रस्ट फिर्ता गऱ्यो भने त्यतिखेर विश्वास मत लिन गएर म त मेजोरिटीमा छु भन्न त त्यही संसदबाट गर्न सकिन्थ्यो होला नि त विश्वासको मत त क्रमशः फिर्ता लिँदै आएको छ नि जस्तो मधेसवादी दलहरूले पहिला गरेका थिए पछि फिर्ता लिए त्यसपछि अहिले एकीकृत भएको नेकपाभित्रकै अब शीर्ष नेताहरूले पनि दबाब दिइरहेछ नि अब बालुवाटारबाट बसेर चाहिँ सिंहदरबार चल्न सक्दैन जनताको अपेक्षा बढिरहेछ त्यो अपेक्षा अनुसारको सरकारले काम गर्न सकेन भनेर त त्यही दलभित्रैबाट पनि त अलिकति आरोप जस्तो अथवा चाहिँ आलोचना जस्तो भइरहेको अवस्थामा प्रधानमन्त्रीले त्यो बुझेरै चाहिँ यो आवश्यकता ठानेर अध्यादेश ल्याउनु भएको हो कि के लाग्छ यहाँलाई होइन होइन पहिले नै आशंका गर्नुभन्दा त्यो प्रश्न देखिनुपर्छ एक्सनमा हजुर एक्सनमा अब आएन भन्ने पर्खनु पऱ्यो अहिले एक्सनमा ल बहुमतको सरकार दुई तिहाई पुग्न नपुग दुई तिहाईको छ भने बहुमतको सरकार त नेकपामै भित्र छ नि त बहुमतको सरकार छ नेकपाभित्रबाट उसलाई ट्रस्ट गुम्यो भन्ने त त्यहाँ देखिँदैन नि त बहुमतको सरकार गुम्ने अवस्था आइलायो अथवा आशंका आयो भने त्यो अवस्थामा गर्न सकिन्थ्यो होला या त्यो एक्सनमा ओरिएन्टेड हुनु पर्थ्यो एक्सन देखिनु पर्थ्यो जनताले पनि त देख्न पर्थ्यो जनताको आँखामा देख्नु पर्यो या प्रत्यक्ष रूपमा संसदमा पनि आएको देख्नु पर्थ्यो हजुर त्यो अवस्था देखिँदैन हजुर अहिले हामी बाहिरबाट हेर्दा देखिँदैन तर भित्र चाहिँ हुन सक्ला जस्तो लाग्छ जस्तो सचिवालयको बैठकको कुरा हो स्थायी कमिटीमा योभन्दा अगाडि बसेको बैठकको कुरा हो त्योभन्दा अगाडि केन्द्रीय कमिटीको बैठकमा बसेको कुराहरूमा सरकारलाई त ठुङ्गिरहेको छ नि केन्द्रीय सदस्यहरूले नै मन्त्रीहरू धनी भए मन्त्रीका सम्पत्ति छानबिन गर्नु पर्यो यो नेतृत्वले गर्न सकेन अब अर्को नेतृत्व आउनु पर्यो अर्को आलोपालोको कुरा यसले गर्दाखेरि किचलो चाहिँ बढ्दै गएको हो कि जस्तो लाग्छ यो भलै यो बारेमा हामी अहिले पछि कुरा गरौँ न होइन अब अलिकति भन्नुहोस् आइसकेको नआउनुपर्ने अध्यादेश आइसक्यो होइन अब अलिकति यसलाई विषयगत रूपमै गरौँ न अब दल विभाजन सम्बन्धी हामी एकछिन पछि कुरा गरौँ न सबभन्दा पहिला यो संवैधानिक परिषद सम्बन्धी अध्यादेश अब यो संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउँदाखेरि यसको राम्रो पक्ष बढी छ कि नराम्रो पक्ष बढी देखिन्छ होइन यो अध्यादेशले यो संवैधानिक परिषदको जुन चाहिँ संरचना छ नि त्यो संरचनाको मकसद के हो पहिला मकसदमा पनि हामी चाहिँ ब्याकग्राउन्डमा जानुपर्ने हुन्छ संविधान बनाउँदाखेरि 47 सालको संविधानले पनि संवैधानिक परिषद परिकल्पना गरेको थियो हजुर र त्यतिखेर परिषद किन परिकल्पना गर्यो भन्दाखेरि जस्तो यो सिभिल ल सिस्टमका जति पनि मुलुकहरू छन् त्यहाँ चाहिँ संवैधानिक परिषद र एउटा चाहिँ स्वतन्त्र निकाय जसले चाहिँ सिफारिस स्वतन्त्र तरिकाले गरोस् सक्षम तरिकाले गरोस् भनेर त्यो राखिएको अहिलेको संवैधानिक परिषदको मनसाय मकसद किन राखियो थियो भन्दाखेरि अहिले यो संवैधानिक परिषदमा त्यसको संरचना हेर्ने भने प्रधानमन्त्री त्यहाँ हुनुहुन्छ विरोधी दलको नेता छ प्रधान न्यायाधीश हुनुहुन्छ त्यसपछि प्रतिनिधिसभाको सभामुख प्रतिनिधिसभाको उपसभामुख राष्ट्रसभाको अध्यक्ष विपक्षी दलको नेता यति भएर अनि सभामुख उपसभामुख पनि छ भने यो संगठन यो संरचना किन बनाइयो भन्दाखेरि राज्यका सबै अङ्गका चाहिँ
शीर्ष नेतृत्व जुन नेतृत्व गर्ने प्रमुखहरुको त्यहाँ चाहिँ संरचना हुन्छ, त्यो संरचनाले यसले सिफारिस गर्ने, सिफारिस गर्ने को कोलाई छ भन्दाखेरि प्रधान न्यायाधीशको नियुक्तिलाई सिफारिस हुन्छ, त्यस पछाडि संवैधानिक निकायका प्रमुखहरू र सदस्यहरू राजदूतको सिफारिस गर्नलाई संवैधानिक परिषद चाहिँ को संरचना तयार गरिएको हो। यसको तयार किन गरियो भन्दाखेरि यिनीहरूले चाहिँ सबै निकाय अङ्गहरूका प्रमुखहरूले चाहिँ यो संवैधानिक परिषदले सिफारिस गर्यो भने त्यसको वैधता चाहिँ संवैधानिक वैधता हुन्छ र सबैको सहमति हुन्छ, सहमति कायम गर्नको लागि अनि यो चाहिँ संरचना बनाइएको हो। यो राज्यका हरेक अङ्गका प्रमुखहरू बसेर सिफारिस गरिसकेपछि त सबैको सहमति भयो, त्यो सहमति भएपछि अदालतको प्रधान न्यायाधीश नियुक्ति गर्दाखेरि अदालतको प्रधान न्यायाधीशलाई पनि सबैले माने नि त, सबैको वैधानिकता हुने भयो, सबैले मानेको मान्छे चाहिँ प्रधान न्यायाधीश हुने भयो, त्यसले चाहिँ स्वतन्त्र न्यायपालिका होला भन्ने एउटा मनसाय थियो। अर्को चाहिँ संविधान निकायका प्रमुखहरू र सदस्यहरू भनेको त सरकारको जहिले पनि पहरेदार हो नि त, सरकार चाहिँ निरङ्कुश नहोस्, सरकारलाई चाहिँ संविधानवादको बाटोमा हिँडाउन सकियोस् र सरकारले चाहिँ संविधानको जुन बाटो छ त्यसलाई उल्लङ्घन गर्यो भने त्यसलाई एउटा लगाम लगाउन सकियोस् भनेर स्वतन्त्र निकायहरूको गठन गरिएको गठन गर्दाखेरि परिकल्पनाको कुरा भयो, परिकल्पना भयो संविधान बनाउँदाखेरि परिकल्पना त्यही हो, त्यो परिकल्पनाको कुरा भयो। अब अहिलेको नतिजाको कुरा गरौँ, क्याबिनेटको बैठक बसे संवैधानिक परिषदको गणपूर्वक सङ्ख्या घटाउने गरेर अध्यादेश ल्याएको छ, यो गणपूर्वक सङ्ख्या घटाउनु र पहिलाकै कायम राख्नुमा के असर गर्छ? अब पहिलाको कायम गर्दाखेरि त्यसको प्रोसिड्युर के थियो भन्दाखेरि प्रक्रिया चाहिँ पहिलोपटकको मिटिङ बोलायो भने, कल गऱ्यो भने 48 घन्टा पहिला सूचना दिने, 48 घन्टा सूचना नदियो कारणले प्रचण्डले एकचोटि सर्वोच्चमा मुद्दा परेर पनि 48 घन्टामा तिमीले सूचना देऊ प्रतिपक्ष दललाई भनेर पनि व्याख्या गरेर अनि प्रमादेश जारी गरेर 48 घन्टाको हाम्रो संवैधानिक अभ्यास पनि भयो, सर्वोच्चको व्याख्या पनि भयो, त्यो अनुसार अभ्यास पनि भएको थियो। अहिले चाहिँ 24 घन्टामा आयो, 24 घन्टा किन ल्याउनु पर्यो त्यो जस्टिफाई एउटा गर्नुपर्ने अवस्था देखिन्छ। अर्को अब 24 घन्टालाई छाडेर अब पहिलाको अवस्था के थियो भन्दाखेरि चारजना बहलवालाको उपस्थिति र एकजना चाहिँ अध्यक्ष प्रधानमन्त्री उपस्थित भयो भने पाँचजनाको कोरम पुग्थ्यो, पाँचजनाको पहिलोपटकको बैठकमा चाहिँ सर्वसम्मत तरिकाले त्यो सिफारिस गर्ने भन्ने थियो। अब अहिलेको अवस्था के भयो, 48 घन्टालाई 24 घन्टा आयो, अब पाँचजनाबाट आयो कति भन्दाखेरि 3 जना बहलवाला, 1 जना चाहिँ प्रधानमन्त्री भनेपछि 4 जनाको कोरम पुग्ने भयो, 4 जनामा चाहिँ निर्णय के भयो 2 जनाले गर्न पाउने बहुमतले, भनेपछि 6 जनामा 2 जनाले निर्णय गर्न पर्यो भने त्यसको सबै अङ्गको चाहिँ प्रतिनिधित्व भयो त, सबै अङ्गले वैधानिकता दिने भयो त, त्यो नियुक्ति गर्ने सिफारिस गर्ने मान्छेहरू जुन संवैधानिक निकायका पदाधिकारी भन्नुहोस् प्रमुख भन्नुहोस् या अदालतको प्रधान न्यायाधीश या राजदूतहरूलाई वैधानिकता दिने जुन संविधानको मनसाय या संविधान सभाको मनसाय भन्नुहोस् आज सार्वभौम सत्ता त जनतामा थियो, जनताको विलबाट चाहिँ यो इच्छाबाट संविधान लेखिएको थियो, त्यो सङ्गठन पनि या संरचना त्यो तयार गरिएको अवस्था थियो भने त्यो मकसदलाई छेद विच्छेद गर्न अहिले अध्यादेशले गर्न सक्छ सक्दैन भन्ने प्रश्न हो। भनेपछि यसले जस्तो समयावधि सूचना जारी गर्ने 48 घन्टाबाट 24 घन्टामा झार्नु र 5 जनाको कोरमबाट अझ घटाउनुमा चाहिँ के विपक्षी दललाई अथवा विपक्षी दलको नेतालाई निषेध गर्न खोजेको जस्तो देखिन्छ यो संवैधानिक परिषदमा? अब विपक्षी दलकै नेता भनेर चाहिँ इङ्गित गर्न त यहाँ खोजेको अवस्था देखिएन, हजुर, तर त्यसको प्रक्रियामा आउँदाखेरि जस्तो 6 जनामा चाहिँ 4 जना भए कोरम पुग्यो, 4 जना उपस्थित भएपछि 2 जनाले नो भन्यो भने 2 जनाले यस भन्दा बित्तिकै त्यसको वैधानिकता भयो, सिफारिस वैधानिकता भयो, भनेपछि त्यसमा चाहिँ विपक्षी दल मात्रै होइन अध्यक्ष प्रधानमन्त्री अध्यक्ष हुनुभयो, हजुर, या उपसभामुख भए पनि भयो, सभामुख भए पनि भयो, या राष्ट्रिय सभाको अध्यक्ष भए पनि भयो, हजुर, या प्रतिपक्षको दलको नेता भए पनि भयो, जो भए पनि 2 जना भयो, हजुर। अब प्रतिपक्षकै अध्यक्ष प्रतिपक्षकै दलको नेता हो भन्न त यहाँ चाहिँ 2 जना पनि आउन सक्दैन, दलको नेता पनि आउन सक्ने भयो, त्यो त त्यसलाई चाहिँ संविधानलाई नै रिप्लेस गरेको अवस्था त देखिएन, तर त्यो मनसाय के देखियो भन्दाखेरि प्रतिपक्ष सकमा नआओस्, आयो भने पनि 4 जना आयो भने हामी राष्ट्रिय सभाको अध्यक्ष या म या प्रतिनिधि सभाको सभामुख या को होला, मेरो जो फेभर छ त्यो अनुसार मैले निर्णय गर्छु भन्ने पनि हुनसक्छ। भनेपछि यो चाहिँ त्यो त्यसले गर्दाखेरि यो अध्यादेश अहिले खाँचो थियो थिएन, यो अध्यादेश अहिले चाहिँ संवैधानिक निकायका प्रमुख र पदाधिकारीको नियुक्ति गर्नुपर्ने बेला अहिले हो होइन, जस्तो भनौँ न अहिले 7 वटा आयोगहरू छन्, 10 वर्षमा पुनर्मूल्याङ्कन गर्नुपर्ने अवस्था छ 7 वटा आयोगको, अहिले 7 वटा आयोग नै गठन भएन, 4 वर्ष पुगिसक्यो, हजुर, 4 वर्ष पुगिसक्यो, 4 वर्षमा नियुक्ति हुँदा केही भएन, हजुर, अब अहिले नै यो 1-2 महिना जाला अहिले लकडाउन, त्यसपछि नियुक्ति गरेर के हुन्थ्यो, या फेरि नियुक्ति गर्नलाई पनि त विपक्षी दल भन्नुहोस् अरूलाई पनि सूचना दिँदा 48 घन्टा भयो, त्यो चाहिँ पहिलोपटक आएन भने दोस्रो पटक
फेरि 48 घण्टामा चाहिँ आउँदाखेरि कोरम पुगेन भने हामी बहुमतबाट निर्णय गर्ने त थियो नि त हजुर त्यो हुँदाहुँदै तत्कालै 48 जनालाई 24 घण्टा किन ल्याइयो अब 5 जनालाई दुई जनालाई हुँदाखेरि त अब त्यो संवैधानिक परिकल्पना अनुसार त्यसले चाहिँ यो मनसायलाई चाहिँ को खण्डित हुने भयो वास्तवमा भन्छ यो संविधानको मर्मभन्दा विपरीत छ संविधानको मर्मलाई कुण्ठित गर्ने ढङ्गको छ यो कुण्ठित गरो गरेन भन्ने कुरा पनि एउटा चाहिँ संसद नभएको अवस्था राष्ट्रपतिको रोल हुन्थ्यो हेर्नुहोस् हजुर जस्तो चाहिँ धेरै अध्यादेश इन्डियामा पनि जारी हुन्छन् इन्डियामा 760 वटा अध्यादेश जारी अथवा यो बेल्जियममा पनि जारी गरेको अवस्था देखिन्छ बेलायतमा पनि जारी गरेको अवस्था देखिन्छ धेरै मुलुक छ संसदीय शासन पद्धतिमा अध्यादेश जारी गरिन्छ नगर्ने भन्ने होइन तर यो अध्यादेश संसद नभएला अभिभावकत्व भूमिका खेल्ने संविधानको गार्जियन भनेको को राष्ट्रपति हो नि त हजुर संविधानको पालना गर्ने त कर्तव्य त राष्ट्रपतिमा छ नि जस्तो भनौँ न इन्डियामा चाहिँ राष्ट्रपतिले एउटा शपथ मात्र ल्याएको थियो त्यसको अधिकारै थिएन कि पहिला पहिला अधिकार नहुँदाखेरि शपथ के को ल्याएको थियो संविधानको संविधानको शपथ ल्याए हुनाले उनले संविधानभन्दा बाहिर गएर सरकारले चाहिँ नियुक्तिको सिफारिस गर्यो त्यसपछि सरकारले चाहिँ सरकारलाई के थ्रेट गर्यो भन्दा ल यो त मेरो अधिकार त छैन तर तिमीले चाहिँ संविधानको पालना गरेनौ किन पालना गर्यौ गरेनौ तिमीले चाहिँ भन सच भन सचेत गर्यो क्या सचेत गरिसकेपछि राष्ट्रपतिलाई चाहिँ कहाँ अधिकार छ र अधिकार नहुँदा नहुँदै राष्ट्रपतिले थ्रेट गर्ने भनेर सुप्रिम कोर्टमा रिट पऱ्यो आखिर सुप्रिम कोर्टले के भन्यो भन्दाखेरि राष्ट्रपतिले त ओथ गरेको छ नि त हजुर शपथ लिएको छ के को शपथ भन्दाखेरि संविधानको शपथ लिएको छ जनताको शपथ लिएको छ राष्ट्रको शपथ लिएको छ त्यस कारणले त्यसको कर्तव्य के भन्दा संविधानको गार्जियन हो संविधानको पालन गर्नु राष्ट्रपतिको हो भनेपछि अहिलेको राष्ट्रपति भूमिका के हुन्थ्यो भन्दाखेरि यो अध्यादेशको आवश्यकता छ छैन यो पुनर्मूल्याङ्कन गरेर अहिलेको कोरोनाको सङ्क्रमणलाई अन्त्य गर्ने हो कि यो ल्याउने हो भनेर राष्ट्रपतिले एक दिन दुई दिन चाहिँ सल्लाह लिने अनि फेरि त्यो विधेयक चाहिँ अध्यादेश विधेयक फिर्ता पठाउने गरेर होइन यो आवश्यक छ भनेर उसले जस्टिफाई गर्यो भए अनि राष्ट्रपतिले चाहिँ त्यसलाई चाहिँ अध्यादेश जारी गर्न सक्ने अवस्था थियो राष्ट्रपतिले रोक्ने भनेर फेरि एक्जिक्युटिभ राइट प्रयोग गर्ने होइन राष्ट्रपति संविधान राष्ट्रपति हो हजुर संविधान राष्ट्रपति भनेको सरकारकै सिफारिसमा चल्ने हो तर सिफारिसमा चल्दा चल्दै पनि संविधानको प्रेम फेसी रूपमा उल्लङ्घन भयो भने त्यतिखेर राष्ट्रपतिले उल्लङ्घन भयो भएन भनेर सोध्न सक्छ नि त त्यो रोल चाहिँ राष्ट्रपतिबाट अहिले देखिएन पछि अहिले जस्तो पार्टीभित्रै पनि सल्लाह नगरिकन मन्त्री परिषदले यो दुईवटा विधेयक निर्णय गर्यो मन्त्री परिषदबाट पास गर्यो निर्णय गर्यो तत्काल राष्ट्रपतिकोमा बुझाए प्रधानमन्त्रीले त्यसपछि राष्ट्रपतिबाट चाहिँ यसलाई जारी भइहाल्नुमा पनि तपाईँ त्यसमा लुकेको केही नियत देख्नुहुन्छ होइन मैले अब पार्टीभित्र राष्ट्रपतिको भूमिका पनि शङ्कास्पद देखियो होइन पार्टीभित्र चाहिँ छलफल चलाउनुपर्छ पर्दैन भन्ने कुरो यो चाहिँ संविधान चिन्दैन चिन्दैन पार्टीभित्र या सचिवालयभित्र चलाउने भन्ने कुरो उनीहरूको पार्टी आन्तरिक कुरा हो यो संविधान चिन्दैन सरकारले ल्याउन सक्छ सरकारले अध्यादेश जारी गर्न सक्छ सरकारले ल्याएको अध्यादेश राष्ट्रपतिले साँच्चैकै संविधानसम्म छ छैन यो संविधानसम्म छ भने जारी गर्ने संविधानसम्म छैन भने तिमीले चाहिँ संविधानसम्म गरौ या संविधानसम्म भएन या समयअनुसार भएन या अहिलेको समय होइन तत्काल गर्नुपर्ने कारण के पर्यो भन्ने यति चाहिँ सोध्न सकिन्छ भनेपछि राष्ट्रपति अब पनि एउटा पार्टीको कतै कहीँ कतै फेरि पार्टीको त होइन पार्टीको उम्मेदवार त हो तर राष्ट्रपति भइसकेपछि त उहाँले राय नगरिसकेको अवस्था हो भने कुनै पार्टीको होइन नि त सबैको राष्ट्रपति हो नि त डाक्टर साहब यो चाहिँ आलोचनाकैलाई आलोचना गरे जस्तो हुन्छ जस्तो क्याबिनेटले सही डिसिसन गर्यो क्याबिनेटको डिसिसनमा राष्ट्रपतिले क्वेसन उठाउने ठाउँ त नरहला होइन क्याबिनेटले डिसिसन गरेर सिफारिस गरेपछि त राष्ट्रपतिले मान्नै पर्ने संवैधानिक व्यवस्था छ अब सरकारले चाहिँ यो अवस्थामा यो आवश्यक छ भनेर पठाइसकेपछि उहाँले चाहिँ यो ठिकै होला भनेर त राम्रै मनले जारी गरे पनि त हुनसक्छ नि होइन तपाईँको शङ्का शङ्का नै होस् एकछिन मान्नुहोस् होइन अब राष्ट्रपतिले अहिलेको अवस्था होइन भन्ने त जनतालाई पनि लाग्यो अहिले चाहिँ अवस्था होइन भन्ने कुरो सबै नागरिक समाजदेखि लिएर सबै संविधान हेर्ने भने पनि त्यो अवस्था अहिले अवस्था त के भन्दाखेरि बरु देश सङ्कटकाल घोषणा गर्न सकेला एकछिन मान्नुहोस् लकडाउनको लागि सङ्कटकाल राष्ट्रपतिले घोषणा गर्न सक्ने स्थिति छ सरकारको सिफारिसमा होइन नेपालभरि नै लकडाउन गर्नुपर्ने अवस्था छैन एफेक्टेड एरिया भनेको प्रदेश प्रदेशमा मात्रै भयो जस्तो चाहिँ दुई नम्बर प्रदेशमा भयो कैलाली के अरे यो उदयपुरमा सङ्क्रमित देखिए या कैलालीमा देखिए त्यो भेगमा मात्रै चाहिँ सङ्कटकाल घोषणा गरौँ भनेर त्यो भेगको दुई नम्बर प्रदेश या सात नम्बर प्रदेशले सिफारिस गरेर राष्ट्रपतिले चाहिँ अध्यादेश के अरे यो सङ्कटकाल घोषणा गरेको भए त्यो अवस्थामा अहिलेको समय सन्दर्भ हुन्थ्यो होला तपाईँहरूको कार्यको पनि समय सन्दर्भ छ होइन यो समय सन्दर्भ यो अनुसार हुन्थ्यो होला तर यो अवस्था त भएन नि त काम कुरो त यो सङ्क्रमणलाई महामारीलाई अन्त्य गर्ने थियो नि त त्यो अवस्थामा राष्ट्रपतिले के त अहिलेको अवस्था यो थियो अहिले नै नियुक्ति गर्नुपर्ने आधार के पर्यो कारण के पर्यो भन्ने कुरा या दल सोध्न चाहिँ चित्त दुखाइ मात्र होइन त्यो प्रक्रिया पनि हो प्रक्रिया अहिलेको अवस्था त देखिएन नि त राष्ट्रपति यो संविधानलाई बचाउनको लागि गार्जियनको भूमिका खेल्छ
र राष्ट्रपतिले को यो संविधानको पालना गर्ने कर्तव्य पनि हो र उहाँले राष्ट्रपतिले पनि शपथ लिनु भएको छ राष्ट्रपतिले के गार्जियनको भूमिका नखेलेको जस्तो देखियो अहिले अहिले चाहिँ अहिलेको अवस्था यो समयको अवस्था यो अवस्थाले गर्दाखेरि अहिले चाहिँ वास्तवमा सरकारले जे लान्छ आँखा चिम गरेर राष्ट्रपतिले सही गर्ने अवस्था होइन हुन त उहाँ संवैधानिक राष्ट्रपति नै हो सरकारले जे लान्छ तपाईले भन्नु जस्तै त्यो पारित गर्नुपर्छ भन्ने पनि हो तर त्यो पारित गर्दा पनि संविधानको बचावट गरेर संविधानको सुरक्षा गरेर संविधानको कवच बनेर पारित गर्ने हो यो प्रसङ्गमा हेर्दाखेरि चाहिँ अहिले दुईटा विधेयकको कुरा गर्दैछौँ र अहिले हामी चाहिँ अलिकति स्पेसिफिक चाहिँ यो संवैधानिक परिषद सम्बन्धी भइरहेको छ यो दुईटै विधेयकलाई तत्काल क्याबिनेटले निर्णय गर्न साथै राष्ट्रपतिबाट चाहिँ अध्यादेश जारी गर्नुमा चाहिँ अब राष्ट्रपतिमा अलिकति दलीय रङ र प्रभाव चाहिँ अझै यथावत रहेको र उहाँ दलमुक्त हुन नसकेको दलभन्दा माथि रहेर चाहिँ स्वविवेक प्रयोग गर्न नसकेको जस्तो देखिन्छ होइन स्वविवेक त राष्ट्रपतिले प्रयोग गर्नै सक्दैन हेर्नुहोस् स्वविवेकै होइन उसले चाहिँ सिफारिसमा जे जे गर्ने कार्य सम्पादन सरकारकै सिफारिसमा हो तर उसको चाहिँ अर्को कर्तव्य पनि के छ भन्दा संविधानको रक्षा गर्नु पनि छ पालना गर्नु पनि कर्तव्य हो भने यो पालना र रक्षा चाहिँ यसले गर्दैन कि भन्ने हो किन भन्दाखेरि अहिलेको अवस्थामा यो अध्यादेश जारी गर्दा बित्तिकै ल दुईजनाले मात्र निर्णय गर्यो भने संविधानिक परिषदमा अनि सबै अङ्गको प्रतिनिधित्व भयो त त्यो त संविधानको मनसाय भावनाको छेद विच्छेद हुन पुग्छ नि त त्यो दीर्घकालिक असर पर्ने भने त्यो दीर्घकालिक असर पर्छ पर्दैन भन्ने कुरो इभाल्युसन र मूल्याङ्कन त राष्ट्रपतिले गर्न सक्छ एउटा गार्जियन अब कन्स्टिट्युसन भएको नाताले या यो संविधानको पालना गर्ने कर्तव्य भएको नाताले भने राष्ट्रको राष्ट्रपति हो नि त भनेपछि उसले चाहिँ जो त हिजोका राष्ट्रपतिले पनि गरेकै हुन् जस्तो संसदमा फिर्ता गर्ने या राय सल्लाह लिने हिजो राजा महाराजाले पनि अदालतको चाहिँ राय लिन्थे अध्यादेश जारी गर्दाखेरि संवैधानिक राजाले पनि गर्थे भनेपछि जस्तो भनौँ न इन्डियामा पनि त्यहाँ चाहिँ राय सल्लाह लिएर राष्ट्रपतिले चाहिँ अध्यादेश जारी गरेका उदाहरण थुप्रो छन् भनेपछि त्यो अवस्थामा अहिलेको अवस्था देखिएन भन्ने मेरो चिन्ताको विषय हो सरकारको प्रभाव चाहिँ राष्ट्रपतिमा देखिन्छ होइन यसमा स्पष्ट सरकारको प्रभाव राष्ट्रपतिमा देखिन भएन देखिन्न भन्ने अर्को कुरा होला सरकारको प्रभाव राष्ट्रपतिलाई देखिन भएन राष्ट्रपतिले संविधान सम्मत छ भने गर्ने हो संविधान सम्मत छैन भने थ्रेड गर्ने सचेत गराउने र अहिले फेरि चाहिँ तिमीले संविधान सम्मत अनुकूल बनाएर ल्याऊ भन्ने चाहिँ राष्ट्रपति कर्तव्य हुन्छ हजुर हामी तपाईँको कुराकानीबाट एकदम स्पष्ट हुन पनि खोजिरहेका छौँ आम दर्शकलाई हामी थप स्पष्ट पनि पार्दैछौँ यो दल विभाजन सम्बन्धी विधेयक यो अध्यादेशमा प्रवेश गर्नुभन्दा अगाडि फेरि मैले यसमै यो संवैधानिक परिषद सम्बन्धी नै अर्को एउटा प्रश्न राख्न खोजेँ यहाँले अघि नै भन्नुभयो 48 घन्टाबाट 24 घन्टा पनि जारी हो पाँचजनाको कोरमबाट अझ थोरै भए पनि बहुमतले पारित गर्ने ढङ्गले यो अलि मनसाय खराब राखेर जस्तो चाहिँ यो अध्यादेश ल्याइएको छ भन्नुभयो जुन चाहिँ संविधानको मर्म विपरीत छ अब यसमा चाहिँ विपक्षीहरूले जहिले पनि एउटा तगारो जस्तो बनिरहने कि त्यहाँ सहभागी भएपछि संवैधानिक अङ्गहरू अहिलेसम्म गठन छन् तर नियुक्ति हुन सकेका अवस्था छैन नियुक्तिको प्रक्रियामा चाहिँ जहिले पनि बार्गेनिङ गर्ने मेरो यति तेरो यति भनेर चाहिँ पर्सेन्टेजमा छुट्याउनु खोजिसकेपछि सरकारले चाहिँ सजिलोको लागि चाहिँ यो सानो टिम बनाउनु खोजे हो कि के लाग्छ यस्तो छ अब एउटा यथार्थता चाहिँ हो अहिले सरकारले जुन गर्न लागेको कुरामा हेर्ने भने जति पनि सरकारले ल्याउने र बैठक बसाउने उसमा अपोजिसनको लिडरहरू नगएको अवस्था हुन् त्यो यथार्थता हो ल अपोजिसनको लिडर गएन एकछिन भन्नुहोस् अपोजिसन लिडर गएन भने के छ भने पहिलो कोरम त चारजना र पाँचजना हो पाँचजना अपोजिसन लिडर आएन एकछिन भन्नुहोस् दोस्रो पटक त बैठक बसाउन सकिन्छ नि त दोस्रो पटकमा त बहुमतबाट निर्णय गर्न सकिन्छ बहुमत भनेको त छजना तिनजना हो तिनजनाले निर्णय गरेर चाहिँ दोस्रो पटक या दुई दिन तिन दिन चार दिन पछाडि चाहिँ निर्णय गर्दा के फरक पर्छ यो अवस्थाले त्यो प्रक्रियालाई चाहिँ सरकारले फलो नगरिकन अहिले चाहिँ अब छजनाबाट चारजना जाने हजुर चारजनाबाट चाहिँ बहुमतले दुईजना निर्णय गर्दाखेरि यसको लेजिटिमेसीमाथि वैधानिकतामाथि प्रश्न एकातर्फ उठ्छ र त्यसले चाहिँ विपक्षी दल नभए पनि भयो या उपसभामुख नभए पनि भयो या सभामुख नभए पनि भयो या यो उसको चाहिँ राज्यसभाको अध्यक्ष आफ्नो छैन भने त्यो नभए पनि भयो भने जस्तो दुईजनाले मात्र निर्णय गर्दाखेरि अब चारजना त बाहिरियो नि त चारजना बाहिरिँदाखेरि बहुमतको एउटा चाहिँ रुलिङ मेजोरिटीको रुल माइनोरिटीको राइट भन्छ नि मेजोरिटीको रुल पनि भएन कि भनेपछि यो स्थितिमा चाहिँ वैधानिकता प्रश्न जुडिसियल रिभ्यूको घेराभित्र पनि पर्छ यसलाई चाहिँ भोलि मुद्दा पऱ्यो भने त सर्वोच्चमा पनि त जुडिसियल रिभ्यूको घेराभित्र पनि पर्न सक्ने स्थिति छ किन भन्दाखेरि अहिले तत्काल अवस्थामा यो अध्यादेश जारी गर्नुपर्ने हो होइन भन्ने पनि प्रश्न आउँछ तत्काल हो भन्ने चाहिँ देखाउन सक्नु पऱ्यो फेरि अब चार चार वर्षसम्म नियुक्ति नगरेर अहिले किन पऱ्यो मान्छे चाहिँ राइट टु लाइफको कुराहरू छ मर्न र बाँच्नको कुराहरू छ मान्छेलाई कसरी खाने भन्ने कुराहरू छ एउटा खाद्यान्न सङ्कट छ या राहतको कुराहरू छन् होइन यो सङ्क्रमणबाट मान्छेलाई कसरी बचाउने भन्ने चाहिँ जस्टिफाई
गर्न सकिन्थ्यो होला सरकारले त्यो अनुसार अध्यादेश ल्याएको भए त्यो चाहिँ एउटा सुनमा सुगन्त हुन्थ्यो होला तर के भन्दा काम कुरेका थिए र कुन बोकी ठिउतिर भएको अवस्था देखियो कि लाग्छ भनेपछि यो बहुमतको र शक्तिशाली सरकार भने पनि यसले चाहिँ अब संवैधानिक र कानुनी रूपमा एउटा नराम्रो नजिर चाहिँ स्थापित गर्ने भयो नि यो अध्यादेश मार्फत हैन अहिले चाहिँ यसको कन्भेन्सन नजिर त भोलिका सरकार पनि त्यही हुन सक्छ अहिले त नजिर बस्छ नि त अब दुई जनाले गरे पनि हुने भयो भन्ने चाहिँ भयो बेस त भोलिका अब यही सरकारमा त सधैँ त सरकारमा त बस्दैन यो पनि अपोजिसनमा आउला भोलि अपोजिसनले थाहै नदिकन 24 घण्टाको पनि सूचना जारी नगरिकन ल 24 घण्टा किन पर्यो एक घन्टैमा सूचना भए पुग्यो नि भनेर उसले गरेर एक घन्टामा चाहिँ कुनै अपोजिसनको लिडर विराटनगर गएको छ भने एक घन्टा सूचना जारी गर्यो अनि चाहिँ नियुक्ति गरेर भटाभट भयो नि के भने हजुर भोलि त आफ्नै खुट्टा बन्छ पनि त ताकिन्छ होला नि त हजुर त्यो स्थिति पनि आउँछ हेर्नुहोस् अब यो संवैधानिक परिषद सम्बन्धी अध्यादेशको छलफलपछि अब हामी अलिकति यो दल विभाजन सम्बन्धी अध्यादेशमा छलफल गरौँ अहिले सरकारले यो बहुमतको सरकार छ अब झन्डै दुई तिहाईको नजिक नै छ होइन यति शक्तिशाली हुँदाहुँदै पनि र अहिले चाहिँ त्यस्तो अघि हामी सुरुवातमै भने जस्तो कतै त्यस्तो यो सरकार विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने सङ्केतहरू अथवा विपक्षी दलले चाहिँ एकदमै उग्र रूपमा यो सरकारको विरोध पनि नगरिएको अवस्थामा चाहिँ यो सरकारले यो दल विभाजन सम्बन्धी अध्यादेश चाहिँ किन ल्यायो होला यसको भित्र लुकेको मकसद चाहिँ के होइन दल विभाजन सम्बन्धी अध्यादेश ल्याएको मलाई के लाग्छ भन्दाखेरि यो पार्टीभित्र आन्तरिक किचलो पनि हुनसक्छ कलह पनि हुनसक्छ या पार्टीभित्रबाट चाहिँ सरकारलाई ट्रस्ट नगरेको हुनसक्छ पार्टीभित्रबाट बाहिरबाट त देखिँदैन बाहिरबाट हो नि त संसदमा चाहिँ ल अपोजिसनले चाहिँ अविश्वास प्रस्ताव ल्याएको या पार्टीभित्र पनि त्यहाँ चाहिँ संसदीय दललाई चाहिँ दलको नेतालाई चाहिँ नमानेको या पार्टीले चाहिँ थ्रेट गरेको यस्ता कुराहरू त देखिनु पर्थ्यो होला होइन त्यो अवस्था त देखिएन तर अहिलेको दल विभाजन सम्बन्धी पहिलाकै ऐनको कानुन गर्दाखेरि के असर पर्थ्यो भन्ने कुरा पनि देखिन्छ जस्तो भनौँ न यहाँ पहिलाको ऐनमा भन्दा पनि संविधान बनाउँदाखेरिको दल त्याग सम्बन्धी व्यवस्था संविधानले ऐन बनाएर गर्ने भन्ने कुरो यो 2072 सालको जुन संविधान छ नेपालको संविधानले त्यसले परिकल्पना गर्यो र हाम्रो अभ्यासले पनि के देखाएको थियो भन्दाखेरि 2047 सालको संविधान आयो संविधान आएपछि झन्डै झन्डै बहुमतको एकमना सरकार काङ्ग्रेसको सरकार 2048 सालमा बन्यो र 51 सालमा चाहिँ एकमना सरकार पनि गिरिजाप्रसाद कोइरालाले के भन्नुहुन्थ्यो भन्दाखेरि एकमना सरकारले पनि 3672 भयो त्यसपछि ऊ चाहिँ आफ्नै पार्टीभित्र पनि मेरो सरकार बन्यो छ भन्ने कुरो महसुस हुन सकेन एउटा 72 भयो अर्को 36 भयो त्यो भएपछि उहाँले के गर्नु भन्दाखेरि अनि आफूले राय नगर्न संसद विघटन गरिदिनु भयो त्यसपछि विघटन भयो मुद्दा पर्यो होइन यसले राय नगरेको ठिक छ भनेर सुप्रिम कोर्टले व्याख्या गरिदियो र विघटन गरेको ठिक छ मध्यावधिमा गयो निर्वाचन भएर आयो फेरि मनमोहनको सरकार आयो मनमोहनको माइनोरिटी गभर्मेन्ट थियो त्यो सरकारले पनि के गर्यो भन्दाखेरि त्यस्तै ट्रस्ट चाहिँ भएन अविश्वास प्रस्ताव आयो त्यहाँ फेस गर्नुपर्ने ठाउँमा उसले रायना गऱ्यो विघटन गर्यो रायना र विघटन सँगसँगै जान्छ रायना भनेर फेरि सुप्रिम कोर्टमा व्याख्या भयो व्याख्या भयो सुप्रिम कोर्टले के भन्यो भन्दाखेरि अल्टरनेटिभ गभर्मेन्ट छौन्जेलसम्म तिमीले चाहिँ विघटन गर्न सक्दैनौ भनेपछि पुनर्थापना भयो हेर्नुहोस् त्यो पुनर्थापना भएपछि त्यो भएपछि झन्डै झन्डै एउटा निर्वाचनले नेपालको सरकारहरू 14 बनेको अवस्था छ 14 पटकसम्म एउटा मान्छे नै 4 प्रधानमन्त्री भए 52 सालको मध्यावधि पछाडि त्यो पछाडि चाहिँ तपाईँ 58 सालसम्म अस्तित्व भयो अस्तित्व यति अस्तित्व भयो कि सरकार स्टेबल बन्नै सकेन सबै कोलिसन गभर्मेन्ट सबै चाहिँ माइनोरिटीका गभर्मेन्ट होइन अनि त्यो सरकारको स्थिरता आउनै सकेन देश विकास त कुरा छोड्नु शान्ति सुरक्षा पनि दिन सकेन त्यो सरकारले त्यसै कारणले राजा ज्ञानेन्द्र पनि जन्मे एकछिन मान्नुहोस् 10 माओको माओवादीको मुभमेन्ट पनि आयो अनि त्यो थिएन नसकेर एउटा जनताको सानो सत्ता पनि राजाले खोजे 3 राजतन्त्र पनि चल्यो फेरि अनि त्यसपछि चाहिँ त्यो अभ्यासले के देखाएको थियो भन्दाखेरि अब संविधान सभाले संविधान बनाउने भने त अब यो स्थिर सरकार चाहिन्छ स्टेबल गभर्मेन्ट स्ट्रङ गभर्मेन्ट चाहियो है यसले चाहिँ विकास दिन सकेन जनतालाई अमन चयन दिन सकेन शान्ति सुरक्षा दिन सकेन त्यस कारण यस्तो खालको यो संविधान बनाए संविधान सभाले संविधान बनाए त यस्तो खालको हुनु पऱ्यो त्यो गर्नलाई के गर्ने भन्दाखेरि अब 2 चाहिँ विश्वासको मत अविश्वास प्रस्ताव नराख्ने ल्याउनु 2 त कमसेकम उसले चाहिँ एउटा नीति प्रोग्राम बजेट ल्याउला अर्को चाहिँ उसलाई अविश्वास प्रस्ताव पनि 2 पेस नगर्ने यदि पेस गर्यो भने विश्वासको मत जहिले पनि प्रधानमन्त्रीले लिने र कम्तीमा पनि धेरै चाहिँ 100 बढी चाहिँ दल पनि जन्मे
एउटा निर्वाचनमा त 56 को उसमा एउटा 52 को चुनावमा त 56 वटा 56 दलहरु भए एकचोटी 101 वटा दल पनि भए यो चौ उम्रे चाहिँ दलहरु भए यसलाई चाहिँ निश्चित गर्न पर्यो कम्तीमा दुई दल हुन पर्यो तीन दल हुन पर्यो या राष्ट्रिय मान्यता प्राप्त दल हुन पर्यो त्यो गर्नलाई कति ल्याउन पर्यो भने त 3% ल्याउन पर्यो अनि थ्रेसोल्ड पनि राखिएर एकातर्फ मल्टिपार्टी सिस्टम पनि भनेर हामीले चाहिँ परिकल्पना गरिम हैन बहु एकदम बहुदलीय व्यवस्था हुनुपर्छ अर्को प्लुरलिज्म पनि हुनुपर्छ भनेका छौँ अर्कोतर्फ थ्रेसोल्ड भने थ्रेसोल्ड हुनाले हाम्रो पहिलो पटकको यो संविधान सभाले बनाएको संविधानको निर्वाचन पछाडि त्यो संविधान बना संविधानको बमोजिमका तिन तहका सरकारहरू तिन तहका संसदहरूको गठन पछाडि त यहाँ चाहिँ संसदको निर्वाचनबाट त जहाँ पाँचवटा जति राष्ट्रिय मान्यता प्राप्त दलहरू आए अरू त थ्रेसोल्ड कट्नै क्रस गर्नै सकेन अहिलेसम्म जोड्नु नसकेपछि राष्ट्रिय पार्टीको रूपमा पाँचवटा त थिए पाँचवटा भएपछि अब चाहिँ एउटा चाहिँ स्ट्रङ गभर्मेन्ट स्टेबल गभर्मेन्ट दुइटैको गभर्मेन्ट यसले पाँच वर्ष चलाउला भन्ने जनताले पनि सोचेका थिए तर यो अवस्थालाई चाहिँ अब स्ट्रङ गभर्मेन्ट स्टेबल गभर्मेन्ट फेरि चाहिँ ब्याक टु 52 साल हुने हो कि भन्ने चाहिँ यसले चाहिँ बाटो खोलिदियो हेर्नुहोस् यो अध्यादेशले अध्यादेशले बाटो खोलिदिन्छ अब यो कसरी भन्नुहुन्छ भने म यसो व्याख्या गर्न सक्छु अब ल भनिदिनुहोस् त यसमै हिजो क्याबिनेटले जे डिसिजन गरेको छ र अध्यादेश जारी गर्दा जे भनेको छ त्यही भनिदिनुहोस् न वर्तमान कानुन अनुसार राजनीतिक दल विभाजन गर्न संसदीय दल र केन्द्रीय समिति दुवैमा 40% पुर्याउनु पर्ने व्यवस्था गरेको छ भनेको छैन यो व्यवस्थाले 52 साललाई कसरी यसलाई बिउन सक्ला अब यसले चाहिँ केही कठोर व्यवस्था गरेको थियो जस्तो संसदीय एउटा दलको मान्छे जति निर्वाचित भएर आयो त्यो पदावधि भरि पदको अवधिभर त्यो दल त्याग गर्न नपाउने भनेपछि एउटा व्यक्ति दल त्याग गरेर अर्को पार्टी जान नपाउनेले रोकिएको थियो हजुर त्यो त स्टेबल भयो नि त कम्तीमा 5 वर्ष त होइन कम्तीमा पनि 5 वर्ष कुनै पनि व्यक्ति जान पाएन हजुर त्यसलाई त रोकिदियो हजुर त्यो एउटा स्वागत योग्य कुरा पनि थियो एउटा स्टेबल गभर्मेन्ट त्यसले चाहिँ दिन सक्थ्यो होला हजुर अर्कोतर्फ ल 40% एउटा चाहिँ संसदीय दलको समितिको 40% र केन्द्रीय समितिको 40% दुइटै चाहिँ 40% नल्याइकन यो दल त्याग गर्न सक्दैन है या दल अर्को बनाउन सक्दैन भनेर त्यो दल त्याग ऐनको 2073 आएको छ त्यसले चाहिँ त्यो व्यवस्था गरेको थियो त्यो व्यवस्था गरेपछि के थियो भने कुनै पनि दल राष्ट्रिय मान्यता प्राप्त दलहरू पाँचवटा दल छन् त्यो कुनै पनि फुट्नबाट जोगिएका थिए फुट्नबाट जोगिएका थिए जुट्नेबरू हुन्थ्यो होला फुट्नबाट जोडिएका थियो अहिले भनौँ न 2 वर्षको अवधिमा एउटा दल फुटिया छन् बरु जोडिएका के कारणले फुटेन भन्दा 40% दुवै ल्याउनु पर्थ्यो बरु जोडिएका छन् जोडिया छ नि त भनेपछि यसले चाहिँ के थियो भने दलहरूमा स्थायित्व भएको अवस्था थियो स्थायित्व हुँदै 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 संस्थागत विकास हुन सक्थ्यो होला तर अहिलेको अवस्थाले के भन्दाखेरि होइन अब त एउटा संसदीय दलको 40% भयो भने पुग्यो या केन्द्रीय समितिको 40% भयो भने पुग्यो तिमीले अर्को नयाँ दल खोल्न सक्छौ त्यसलाई दल त्याग गरेको मानिन्छ छैन नयाँ पार्टी खोल्न सक्छौ त्यो नयाँ पार्टी पनि के हुने भयो भन्दाखेरि जोडिएर आउँदाखेरि पाँचवटा पार्टी यही तरिकाले 40% ल्यायो भनेर पाँचवटा पार्टी त 10 वटा पार्टी बन्ने भयो अब 10 वटा पार्टीबाट एउटा परिकल्पना गर्नुहोस् एकछिन मान्नुहोस् अहिलेको सरकारको हाम्रो फर्म अफ गभर्मेन्ट एउटा शासकीय स्वरूप कस्तो छ भन्दाखेरि एउटा बहुमतको सरकार अर्को संयुक्त सरकार अर्को यो माइनोरिटीको सरकार भन्छ अल्पसङ्ख्यकको सरकार अर्को चाहिँ एउटा चाहिँ सांसदलाई चाहिँ ट्रस्ट गर्यो भने त्यसको नि सरकार बनाउन सक्ने भने चार किसिमको त परिकल्पना गरेको छ अब बहुमतको सरकार बन्न सक्छै सक्दैन यसले अब सबै 40% र 60%का पार्टीहरू बने भने एउटा मान्यता प्राप्त राष्ट्रिय मान्यता प्राप्त चाहिँ 60% छ अर्को चाहिँ राष्ट्रिय मान्यता प्राप्त गर्नको लागि 40%ले फोडेर 10 वटा पार्टी बने भने 40 र 60 जोड्दाखेरि ती बहुमतको सरकार बन्न सक्छन् बहुमतको सरकारलाई थ्रेट गर्ने भयो एउटा चाहिँ यो एउटा यसले चाहिँ थ्रेट अध्यादेशले संविधानको बहुमतको सरकारलाई यसले चाहिँ छेद विच्छेद गराउन सक्ने अवस्था देखिन्छ यहाँ भनेपछि अर्को के हुने भयो सम्भावना अब कोलिसन गभर्मेन्ट बन्ने भए कोलिसन गभर्मेन्टमा एउटाले ट्रस्ट चाहिँ गुमाउँदा बित्तिकै ट्रस्ट गुमाउँदा बित्तिकै उसले विश्वासमत लिन जानुपर्छ विश्वासमत चाहिँ भएन भने उसले राइनो गर्नु पर्यो उता सरकारै चाहिँ बन्न सकेन भने विघटन गर्नुपर्ने हुन्छ संसद पनि संसदको नि विघटनको कुरा आउने भयो अब ल सरकार चाहिँ विश्वासमत लिन सकेन सरकार कोलिसन बन्न सकेन भने र अर्को चाहिँ माइनोरिटी गभर्मेन्ट बन्न सकेन व्यक्तिले पनि गर्न सकेन भने त फेरि त्यही प्राइम मिनिस्टर जो बन्ने हो बन्ने गर्दा सिफारिस गरेर राष्ट्रपतिले चाहिँ संसद विघटन गर्न सक्नुहुन्छ हजुर भने संसद विघटन गर्न नहोस् भन्ने मान्यताले संसद विघटनको राइट पनि राखिएको थिएन जस्तो अब हालाकि मान्नुहुन्छ भने हाम्रो कमनवेल्थ एउटा कमनवेल्थको चाहिँ संसदीय शासन पद्धति भनौँ न एउटा
संसदीय शासन पद्धति बेलायतको वेस्ट मिनिस्टर भनिन्छ त्यसको चाहिँ हाम्रो सिको अनुसार संसदीय शासन पद्धति अप्नाछौँ जहाँ चाहिँ संसदमा नीति र प्रोग्राम बजेट भन्छ नि नीति बजेट र प्रोग्राम चाहिँ यदि सरकारले ल्याएको कुरालाई संसदले पारित गर्न सकेन भने संसदको विघटनको अधिकार चाहिँ प्राइम मिनिस्टरमा हुन्छ भनेर हाम्रो सर्वोच्चका दुईवटा तिनवटा मुद्दामा पनि व्याख्या भयो गिजाप्रसाद कोइराला पनि व्याख्या भयो मनमोहन अधिकारीका पनि व्याख्या भयो र बेलायतमा त यस्ता थुप्रो घटनाहरू छन् इन्डियामा पनि घटनाहरू छन् त्यसले चाहिँ के गरेको थियो भन्दाखेरि संसद विघटन हुँदा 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 जहिलेसुकै मध्यावधि यहाँ जाँदाखेरि देश त चुनाव गरे गरे गर्दाखेरि त आर्थिक तसनास हो आर्थिक विशृङ्खलता हुने भयो भनेपछि हाम्रो सुप्रिम कोर्टले पनि यो आर्थिक विशृङ्खलता गर्न हुन्न यदि सरकार संसदमा चाहिँ अर्को सरकार अल्टरनेटिभ गभर्मेन्ट गठन गर्न सकिन्छ भने संसद विघटन गर्न पाइन्न भन्ने त्यो तरिकाले व्याख्या भयो त्यो अनुसार चाहिँ हामीले अब सरकार बन्न सकेन भने त्योसम्म विघटन गर्ने र निर्वाचन जाने तर अन्य अवस्था नीति प्रोग्राम बजेट चाहिँ पारित गर्न सकेन भने विघटन नहुने जस्तो किसिमको यो मोडल ल्याइएको थियो ठ्याक्कै बेलायतको जस्तो मोडल पनि होइन या संसदै विघटन गर्न सक्ने भनेर पहिलाको धारा 43 अनुसारका धारा 54(2)(4) अनुसारका 47 सालको संविधान अनुसार त थिएन तर नहुँदा नहुँदै पनि संसद अब विघटन हुँदैन एउटा सरकार बन्न सकेन भने निर्वाचनमा जान्छ भन्ने अवस्था थियो अब त यो कोलिसन गभर्मेन्टमा चाहिँ एउटाले ट्रस्ट अब बहुमतको सरकार नहुने कोलिसन गभर्मेन्ट बन्ने कोलिसन गभर्मेन्टमा एउटाले विथड्र गर्दा बित्तिकै विश्वासमत लिन जानु भने विश्वासमत नआएपछि अनि संसद विघटन गर्न भनेपछि भने अस्थिरता त फेरि जन्मिने भयो भनेपछि अब अहिलेको संविधानले चाहिँ पार्टी फुटाउनु पऱ्यो भने संसदीय दल वा केन्द्रीय समितिमा 40% दुइटैमा हुनुपर्थ्यो भन्ने थियो होइन राजनीतिक दल सम्बन्धी त्याग सम्बन्धी ऐनले त दुइटैको हुनुपर्थ्यो अनिवार्य थियो र भन्यो केन्द्रीय समिति अथवा संसदीय केन्द्रीय समितिको 40% हुनु पर्यो संसदीय दलको चाहिँ 40% हुनु पर्यो भन्ने थियो दुइटैमा अनिवार्य थियो कम्पल्सरी अब यो अध्यादेशले चाहिँ के गर्यो वा भन्थ्यो होइन अब वा एउटा दुईटामध्ये एउटामा 40% पुऱ्यायो भने पार्टी फुट्न सक्छ संसदीय दलको 40% ल्याए पनि पुग्यो या केन्द्रीय समितिको 40% ल्याए पनि नयाँ दल कायम हुने भयो दल त्याग गरे मानिने भयो अब यसले चाहिँ पद चाहिँ रहिरहने भयो दल पनि गठन भयो दलले पनि मान्यता पाउने भयो किनभने 40%लाई मान्यता छैन भने त छैन नि त अब यसले अघि तपाईँले 52 सालको रेफरेन्स दिँदै हुनुहुन्थ्यो नि त्यति बेला चाहिँ संयुक्त सरकार धेरै बन्यो होइन त्यस बेला चाहिँ सांसद किनबेचको कुरा पनि त्यतिकै भयो सांसदलाई लुकाउने होइन हङकङ लैजाने कहाँ कहाँ लैजाने फेरि आफ्नो पक्षमा ल्याएपछि देखाउने गरे होइन अब फेरि के नेपालमा अब सांसद किनबेचको प्रक्रिया सुरु हुन खोजेको होइन यो अध्यादेशलाई साँच्चीकै एज इट इज भनौँ न अब यो अध्यादेशलाई अबको दिनमा राष्ट्रपतिले अहिलेको सरकारले यो चाहिँ फिर्ता गर्छु भनेर सिफारिस गरेर राष्ट्रपतिले फिर्ता गर्यो भने एउटा कुरा होला चर्को विरोध भएपछि फिर्ता पनि हुन सक्ला या रुलिङ पार्टीको भित्रको सत्तारूढभित्रमै सहयोग भएन भने फिर्ता पनि हुनसक्छ फिर्ता पनि गर्नुपर्ने अवस्था हुनसक्छ विरोध त सुरु भइसकेको छ यदि भएन भने ल अब सङ्घीय संसद बसेको 60 दिनभित्र उसले चाहिँ पारित गरेन एक्सन मार्नुहोस् पारित गरेर निष्क्रिय भयो भने त गयो राष्ट्रले फिर्ता गरे पनि गयो होइन पारित गर्यो भने त कानुन बन्छ कानुन त के आउने भयो भन्दा अब एउटा चाहिँ 40% ल्याएपछि त दल त फुटाउनु पाइयो फुटाउनु पाइयो भनेपछि सरकारलाई ट्रस्ट गरेको भने त्यसले ट्रस्ट छैन भनेदेखि विश्वासमत लिन पऱ्यो विश्वासमत लिन जाँदाखेरि उसले विश्वासमत गुमायो भने त फेरि अर्को सरकार बनाउनु पऱ्यो अर्को सरकार पनि गठन गरेन भने अनि मेम्बर गर्नु पऱ्यो मेम्बर पनि भएन भने विघटन गरेर जानु पऱ्यो फेरि निर्वाचनमा भनेपछि फेरि 52 साल फेरि दोहोरिन सक्ने त्यो आशंका होइन कि यो प्रक्रियामा जाने भने त्यो प्रत्यक्षै देखिन्छ हेर्नुहोस् भोलि भविष्यमा चाहिँ त्यही इतिहास दोहोरिन सक्ने स्थिति देखिन्छ हजुर यसमा थप स्पष्ट भन्नु त अझ अहिले पनि हामी धेरै क्लियर भन्दै गएको छौँ होइन आम दर्शकलाई हामी बुझाइरहेका छौँ आम नागरिकलाई जो चाहिँ यो सरकारलाई मतदान गर्ने र विपक्षी दलहरूलाई मतदान गर्ने आम नागरिकलाई हामी बुझाइरहेका छौँ अब यसले अलिकति राजनीतिक अस्थिरता निम्त्याउँछ भन्ने कुरा हामीले अहिले आकलन गरिरहँदाखेरि अब यसलाई कुन अवस्थामा चाहिँ यो कार्यान्वयनमा नआउने स्थिति हुन्छ यसलाई थप प्रश्न गरौँ जस्तो अहिले चाहिँ मन्त्री परिषदले क्याबिनेटले निर्णय गर्यो राष्ट्रपतिले अध्यादेश जारी गर्नुभयो त्यो जारी गर्न साथै कार्यान्वयनमा आयो भन्ने कुरा एउटा बुझिन्छ होइन अब यो कार्यान्वयन नहुने स्थिति चाहिँ के हुन्छ जस्तो दलभित्रै विरोध भइरहेछ भने सरकारले नै क्याबिनेटबाट फिर्ता लिनपर्छ या चाहिँ संसदमा अर्को प्रक्रिया पनि हुनसक्छ होइन दलभित्र त आन्तरिक कुरा भयो दललाई त अब फेरि यो सरकारले यो अध्यादेशले यसले चिन्दैन अब चाहिँ के हुनु पऱ्यो भन्दाखेरि अब चर्को विरोध चाहिँ दलबाटै आन्तरिक रूपमा चाहिँ यो क्याबिनेटलाई दियो भने त्यसबाट चाहिँ माहौल बन्ने कुरा हो नागरिक समाजले पनि चर्को विरोध गर्ने माहौल बन्दै जाने हो मिडियाले पनि गर्ने सपोर्ट गरेन भने त्यो एउटा होला या अपोजिसन लिडरहरूले अपोजिसनले पनि त्यो गर्यो भने एउटा होला तर यो कसैले गर्न सकेन एकछिन भन्नुहोस् होइन अब चाहिँ सरकारलाई लाग्यो यो चर्को विरोध भयो मैले केही गर्न सक्दिनँ भन्ने लाग्यो भने सरकारले फिर्ता गर्नलाई सिफारिस फेरि राष्ट्रपतिले गर्नु पऱ्यो राष्ट्रपतिले गर्नुपर्छ राष्ट्रपतिले गर्यो भने जतिखेर पनि
आजै पनि सरकारले सिफारिस गर्दियो भने राष्ट्रले आजै पनि फिर्ता गर्न सक्ने स्थिति छ एउटा त्यो छ अब संघीय संसद बस्यो भने संघीय संसद बसेको तत्कालै नै त्यहाँ चाहिँ पेश गर्न पर्यो पेश गरेपछि 60 दिन भित्र उले पारित गरेन भने स्वतः निष्क्रिय हुन्छ तर पारित गरे भने त फेरि कानुनी बन्छ फेरि हजुर अब संसद चलेको अवस्था छैन संसद अहिले स्थगितको अवस्था छ अब राष्ट्रपतिबाट अध्यादेश जारी भइसक्यो अब यो त कार्यान्वयनको चरणमै जाने अझ कारण भइसक्यो कारण भयो हजुर अब यसमा भन्नुस् त के दलहरूले यसमा विरोधमा उत्रिन सक्लान् या चाहिँ दलहरू मिलेरै यो अध्यादेश चाहिँ ल्याएको हुनसक्छ संविधानको आँखाबाट संवैधानिक आँखाबाट हेर्दा अब अध्यादेश चाहिँ बेसिक प्रिन्सिपल त के हो भन्दाखेरि संसद नभएको अवस्थामा तत्काल केही गर्न पऱ्यो भने टेम्पोररी अस्थायी रूपमा यो ऐन बन्छ ऐन भन्ने त सरकारले ऐन त बनाउन सक्थेन ऐन बनाउने भनेको त संविधान बहुमत प्यारेन्ट एक्ट भने त संसदलाई दिएको छ लेजिस्लेटिभ विजडम बढाउने हो त्यो जनताको प्रतिनिधि बनाउने हो सरकार त जनताको प्रतिनिधि संसदीय समय व्यवस्थामा त प्रत्यक्ष रूपमा त हुँदैन त्यसै कारणले कानुन बनाउने काम संसदको हो कानुन गर्ने काम चाहिँ सरकारको हो अब कानुन गर्नेले नै ऐन बनाइदिएपछि अनि यो ऐन पनि कस्तो छ भन्दाखेरि वास्तवमा संसद नभएको अवस्थामा तत्काल केही गर्न पर्यो भने मात्रै पो संसदलाई पनि उसले जस्टिफाई गर्नुपर्छ म नभएको अवस्थामा तिमीले यो जस्टिफाई गर्न सक्छौ भनेर संसदले पनि फेरि संसदमा स्पष्टीकरण लिनुपर्ने हुन्छ र संसदलाई पनि जस्टिफाई गर्नुपर्ने हुन्छ अदालतमा मुद्दा पऱ्यो भने अदालतलाई पनि उसले चाहिँ जुडिसियल रिभ्यूको घेराभित्र पर्ने हुनाले अदालतलाई पनि त्यसले जवाफ दिनुपर्ने अवस्था हुन्छ भनेपछि यो अवस्थामा एकछिन मान्नुहोस् यसले चाहिँ तत्काल आवश्यक पर्दैन भन्ने चाहिँ जस्टिफाई आवश्यक पर्छ भन्ने जस्टिफाई गर्नुपर्ने पहिलो त सरकारको दायित्व हो नि त सरकारको दायित्व यदि चाहिँ जस्टिफाई गर्यो भनेर उसले संसदले पनि त्यसलाई पारित गर्यो भने त ऐन भयो ऐनको कानुन हुँदै गयो र कानुन हुँदै गयो भने त भोलि त के छ भन्दाखेरि अब सबै दलहरू फुट्ने र जुट्ने भन्दा पनि फुट्ने भयो देखि फुट्ने र फरक फरकको नेतृत्वमा सरकार बनेर अब सरकार विघटन गरेर फेरि चाहिँ तत्कालै चाहिँ संसद विघटन गरेर तत्कालै चाहिँ जानलाई पनि फेरि सुप्रिम कोर्टको फुल कोर्टको एउटा बृहत इजलासको 11-11 जनाको बेन्चले चाहिँ तिमीले पटक पटक यो संसद विघटन गरेर सरकार बनाउन सक्दैन भन्ने पनि नजिर छ हेर्नुहोस् भने अर्को हाम्रो संविधानको मकसद यसको शासकीय स्वरूपको मकसद पनि पहिला बहुमतको त्यसपछि संयुक्त सरकार अनि अल्पमतको सरकार र एउटा व्यक्तिको सरकार संसदको व्यक्तिको त्यसलाई ट्रस्ट गर्यो भने त्यो प्रक्रिया पनि फेरि लम्बिँदै जाने हो त्यो प्रक्रिया पनि दलमा फस्ने भयो क्या देश चाहिँ सरकार बनाउनलाई नै महिनौ कसरत गर्नुपर्ने अवस्था आउने भयो त्यो यो लागू भयो भने त्यसपछि त्यहाँ के भयो भन्दाखेरि एउटा मेजोरिटीको सरकार बन्न नसक्ने कोलिसन गभर्मेन्ट बन्ने कोलिसन गभर्मेन्टमा ट्रस्टहरू गुमाउने विश्वासमत लिने विश्वासमतमा गुमाएपछि फेरि अर्को सरकार बनाउन सक्ने खोज्ने फेरि अर्को सरकार पनि नबन्ने विघटनतर्फ जाने हजुर भने यो अवस्थाले चाहिँ स्थिरता चाहिँ आउँदैन अब हामी समयको अन्तिममा छौँ बढीमा 5 मिनट छौँ 5 मिनटभित्रै हामी अलिकति छोटो छोटो कुरा गर्छौँ अब नआउनुपर्ने अध्यादेश आइसक्यो हजुर अब विपक्षी दलले भनिसक्यो यो बेमौसमको बाजा सरकारले बजाइरहेछ यो बेमौसमको बाजा बन्द गर र यो अध्यादेश फिर्ता गर भनेर कङ्ग्रेसको पदाधिकारी बैठकले पनि निर्णय गरेछ र उसले सभापतिले एउटा अपिल पनि जारी गरे देखिन्छ प्रेस विज्ञप्ति होइन अब यसले सिधै अब राजनीतिक ध्रुवीकरण र नेताहरूको चाहिँ ध्रुवीकरण र गुटबन्दी बढ्ने त स्पष्ट देखियो अध्यादेशले होइन अब यो अध्यादेश ल्याइसकेपछि तपाईँले पनि एउटा आफ्नो सरकारमा र लिङ्क भएको ठाउँसम्म पोलिटिकल लिडरहरूसँग पनि कुरा गर्नुभयो होला मैले पनि आफैले पनि गरेको छु होइन तपाईँलाई के लाग्छ अब ओलीको नेतृत्वमा जुन सरकार छ त्यसको अहिले विकल्प खोजिँदैछ या के लाग्छ यहाँलाई होइन अब यो भित्री रूपमा पनि ओली सरकारकै विकल्प खोज्ने अवस्था आयो र ट्रस्ट चाहिँ उसले नदेखे हुनाले नै यो आगो हुनसक्छ एउटा चाहिँ भित्री मनसाय त्यो पनि हो हजुर त्यो हुनसक्छ अब मेरो आन्तरिक पार्टीभित्र दबाब बढ्यो त्यो दबाबलाई छिर्न नसकेपछि म तिमीहरूले सहयोग नगरे पनि म अर्को पार्टीको सहयोग लिएर 40% ल्याएर पनि मैले चाहिँ सरकार चलाउँछु भनेर भन्ने त्यो चाहिँ भित्री मनसाय हो यो ल्याएको हुन सक्छ भित्री मनसाय हो भनेपछि सरकार नेताहरूसँग बुझ्दाखेरि र भित्री आन्तरिक कुराहरू गर्दाखेरि हो नेकपाभित्र चाहिँ अहिले किचलो चाहिँ एकदम भुसको आगो जस्तो दन्किरहेको छ भनेर बुझ्न सकिन्छ एकातर्फ त्यो पनि देखिन्छ तर अर्कोतर्फ के छ भन्दाखेरि जस्तो 52-53 सालमा धेरै पार्टीहरू फुटे नि धेरै पार्टी फुट्नको कारणले बाह्य शक्तिको पनि चलायमान भयो हेर्नुहोस् यसमा पनि बाह्य शक्तिको चलायमान हुन्छ आउन सक्ने स्थिति देखिन्छ अहिलेको अवस्थाले पनि यही रहने भने यही अध्यादेश जारी भयो भने अब यो पार्टीहरू फुटाउने र जुटाउने अनि सरकार गठन र विघटनमा बाह्य शक्ति लाग्न सक्दैनन् भन्ने होइन लाग्न सक्छन् हिजो 52 सालमा फुटिसकेपछि बाह्य शक्ति लाग्न सक्लान् भन्नुभयो होइन फुटाउनलाई पनि अध्यादेश एउटा अध्यादेश जारी भएपछि फुटाउनलाई पनि लाग्न सक्छ अध्यादेश ल्याउनलाई पनि साँच्चीकै ओली सरकारले अब ट्रस्ट गुम्छ या गुम्ने भयो भन्नलाई त संसदीय प्रक्रिया अनुसार संसदमा गएर
त्यो संसदको प्रक्रियामा गएको भए त्यहाँ चाहिँ यो वैधानिकता हो, यो साँच्चीकै सरकारलाई ट्रस्ट गुमायो, पार्टीहरूले सबै छोड्दै गए, बहुमत गुम्यो, मैले विश्वास मत ल्याउनुपर्छ भन्ने चाहिँ त्यो अवस्था भयो भए त्यतिखेर अध्यादेश जारी गर्न सकिन्थ्यो होला। त्यो अवस्था त अहिले त देखिएको छैन फेरि। तर भित्री रूपमा यो अध्यादेश ल्याउनलाई अब बाह्य शक्ति आयो भन्ने त अहिले प्रत्यक्ष रूपमा त देख्न सकिँदैन, प्रमाणहरू पुर्याउन सकिँदैन। अहिलेको आन्तरिक किचलो नै बढी देखिन्छ, यो बढी चाहिँ आन्तरिक किचलो भन्नुहोस् या अपोजिसनको त्यस्तो किचलो त देखिएको छैन आन्तरिक रूपमै, यो सकेको हो कि या सरकारले चाहिँ पार्टी रूपमा आन्तरिक जीवन हुन्छ पार्टीको आन्तरिक जीवनलाई चाहिँ उसले व्यवस्थापन गर्न नसकेको कि प्रत्येक दलका जुन चाहिँ पार्टीभित्रका नेताहरूलाई तत्तर ठाउँमा चाहिँ एउटा चाहिँ रोलहरू भूमिकाहरू दिन नसकेको कारणले त्यो ट्रस्टहरू गुमाउँदै गएको कि सहयोग नपुग्यो कि भन्ने पनि एउटा छ। तर त्यो हो भने सरकारलाई पार्टीभित्रले जब आफ्नो सरकार हो भने त उसले पनि सहयोग गर्नुपर्छ, प्रतिपक्षले त एउटा स्याडो गभर्मेन्ट भन्छ प्रतिपक्षले रचनात्मक सुझाव दिनुपर्छ भनिन्छ भने आफ्नो रुलिङ पार्टीलाई चाहिँ सहयोग गर्नुपर्छ, सहयोग गर्दा गर्दै पनि सरकारले उसलाई चाहिँ आफ्नो गुटको मात्रै काम हेर्ने या गुटको मात्रै निर्णय कुराहरू सुन्ने भयो भने त आन्तरिक किचलोको कारणले उसलाई चाहिँ रोल नपुगेको कारणले त्यो पनि हुनसक्छ, त्यस कारण त्यो थ्रेट चाहिँ खप्न नसकेर यो अध्यादेश मार्फत एउटा छडीको रूपमा घोडालाई लगाम लगाउँलाई लगामको रूपमा यो मेरो अध्यादेश छ मैले चाहिँ फुटाएर पनि सरकार चलाउँछु भन्नलाई पनि आएको हुनसक्छ। एक लाइनमा जवाफ दिनुपर्दा चाहिँ समयको अन्त्यमा एक लाइनमा जवाफ दिनुपर्दा अब अहिले चाहिँ पार्टीभित्रैबाट थ्रेट र चुनौती बढिरहेपछि केपी ओलीले चाहिँ आफ्नो शासन सत्तालाई चाहिँ लम्ब्याउन र आफू थप सुरक्षित हुन अध्यादेश ल्याएको भन्ने बुझिन्छ होइन? हजुर, यसबाट केपी ओली थप तानाशाही बन्न खोजेको भन्ने बुझ्न सकिन्छ या सकिँदैन? होइन, अब तानाशाही बन्नलाई त यस्तो छ, अब तानाशाही बन्ने त कस्तो अवस्था हुन्छ भन्दाखेरि त्यो काम कार्यलाई जुन एक्जिक्युटिभको एक्सन छ त्यो एक्सनलाई जुडिसियल रिभ्यू गर्न सक्ने क्षमता अदालतमा छैन भने एक, या त्यो काम कार्यलाई अपोजिसनले थ्रेड गर्न सक्दैन भने दोस्रो, तेस्रो चाहिँ नागरिक समाज मिडियाहरूले पनि थ्रेड गर्न सकेनन् या संवैधानिक निकायले पनि त्यसलाई थ्रेड गर्न सकेनन्, सबै चाहिँ सरकारकै अन्डरमा रहे भने अधिनायकवादतर्फ जाने हो या निरङ्कुशवादतर्फ जाने हो, त्यो अवस्था त अहिले छैन नि त, ती संयन्त्र त काम गर्दैछन् नि त, ती संयन्त्रले शक्तिशाली मुद्दा पऱ्यो भने अदालतले चाहिँ जुडिसियल रिभ्यू गरेर त्यो अध्यादेश चाहिँ खारिज गरिदिनु के हुनसक्ने, या अहिले चाहिँ यही नागरिक समाज या सोसियल मिडियादेखि लिएर मिडियादेखि लिएर तपाईँको अफिसनहरू या रुलिङ पार्टीहरूको आन्तरिक उसलेबाट पनि थ्रेडबाट यो अध्यादेश फिर्ता ल्यायो भने पनि त सकियो नि, त्यस कारण अहिले नै निरङ्कुशतर्फ गयो भन्ने भन्दा पनि सरकारले त जहिले पनि निरङ्कुश हुन्छ, हेर्नुहोस् लोकतन्त्र निरङ्कुश हुन्छ, त्यसलाई लगाम लगाउने संविधानवादको डोरोमा डोरीमा हिँडाउने या बाटोमा हिँडाउने भने त अदालतहरू मिडियाहरू नागरिक समाजहरू यसले हो, नागरिक जस्तो संविधानिक निकाय पनि हो, भनेपछि यो अवस्थामा त निरङ्कुशतर्फ उन्मुख भयो भन्नुभन्दा पनि निरङ्कुशतर्फ जान लाउन त्यसलाई चाहिँ लगाम लगाएर रोक्ने हो। हजुर हस्, समय सकिएको छ, महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, माउन्टेन टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद, मेरा चाहिँ विचारहरू प्रस्तुत गर्नलाई चाहिँ जुन समय दिनुभयो त्यो समय दिएकोमा तपाईँ र यो माउन्टेन टेलिभिजनको परिवार सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, आजको सन्दर्भमा आज हामीले सरकारले जारी गरेको ल्याएको दुई महत्त्वपूर्ण अध्यादेश, दल विभाजन सम्बन्धी अध्यादेश र संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउनुको औचित्य के र यसमा लुकेका मकसदहरू के हुनसक्छन् भनेर आज हामीले कानुनको आँखाबाट बुझ्ने र बुझाउने प्रयास गऱ्यौँ। आज हामीले यस सम्बन्धमा संविधानविद एवं वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवालीसँग कुराकानी गऱ्यौँ। यो कुराकानीका साथ आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु। सत्य तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।